नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मका हाम्रा सिक्किमका सम्पूर्ण कोभिडको सिनारी लिएर आइरहेछु दिनेश प्रकाश। र हाम्रोमा डे वानदेखिको आजसम्मको टोटल नम्बर अफ टेस्ट जाने हेर्नु पऱ्यो भने 3,37,956 हुनुहुन्छ, उहाँले टेस्ट गर्नुभएको छ भने यी टेस्ट गरेको भित्रीबाट कतिजना कन्फर्म केसेस रहेछ भने 39,165 र यी कन्फर्म केसेस 37,962 त रिकभरी भयो, रहेको चाहिँ 747 आउटमार्केट चाहिँ 452 बित्नु भएको छ। अनि अहिले हामीले हेऱ्यो भने 4 एक्टिभ केसेस हामीले पाउँछौँ र यी एक्टिभ केसेस 4 एउटा एसटिएममा एडमिट हुनुहुन्छ वार्डमा भने ट्रिटमेन्ट लिएर बसिरहनु भएको छ भने 2 रुरल हिजमा होम आइसोलेसनमा हुनुहुन्छ, 1 अर्बन हिजको होम आइसोलेसनमा हुनुहुन्छ। सो उहाँ त्यहाँ बसिरहनु भएको छ र हामीले सिधै एक दिनको हामीले हिसाब लियो भने तपाईँको 101 टेस्ट गर्नुभयो, यसमा 81 आरटिपिसिआर गर्यो, 20 रेपिड एन्टिजेन गर्दा कोही पनि पोजिटिभ आएन, त्यसो गर्दा 0% पोजिटिभ रेट छ र हाम्रोमा राम्रो कुरा कुनै डेट भएको छैन, त्यसले गर्दा फेरि हाम्रो टोटल एक्टिभिटी 4 मात्रै हामीले देख्छौँ। र सिधै म तपाईँलाई भ्याक्सिनेसनको डिटेल्समा लान चाहन्छु र हाम्रोमा फर्स्ट डोज कोभिसिल्डको हेऱ्यो भने हिजो मात्रै 8 लगाउनु, त्यसले गर्दाखेरि 529,663 लगाउँदा 102.44% कम्प्लिट भयो। सेकेन्ड डोज 43,493,717 लगाइसक्यो, 95.48% कम्प्लिट भयो। अनि प्रिकसनरी डोज नम्बर्समा छ तपाईँको एब्सोल्युट 219 लगाउनु भयो हिजो एक दिनमा मात्र, त्यसले गर्दा 45,937 आजसम्म सिक्किममा भ्याक्सिन लगाइसक्नुभयो। र यस्तै प्रकारले फेरि 15 18 वर्ष केटाकेटीको कुरा गर्नु पऱ्यो, 23 फर्स्ट डोज लगायो हिजो मात्रै, त्यसले गर्दा 37,456 91.35% सबैमा कम्प्लिट भयो। र सेकेन्ड डोज 59 लगाउनु भयो, त्यसले गर्दा 30,580 लगाउनु 74.58% कम्प्लिट भइसकेको छ। र 12-14 वर्षको कोभोभ्याक्स भ्याक्सिनको हामीले कुरा गर्नु पऱ्यो भने फर्स्ट डोज लगाउने 24 आउनुभयो, अहिले 18,047 लगाउँदा 69.79% कम्प्लिट भएको छ। यसरी नै सेकेन्ड डोज लगाउने 70 आउनुभयो, 13,103 आजसम्म लगाइसकेपछि 50.39% कम्प्लिट भएको छ। सो यस ब्युरोबाट तपाईँले के बुझ्नुहुन्छ भन्दाखेरि पर्सेन्टेजमा आउँदैछ, कोही बिस्तारै आउँदैछ, कोही आउनुभएको छैन होला सायद, कोहीले लाउने भएको छैन होला सर। सो यसो गर्दाखेरि हरेक क्याटेगोरीको हुन्छ र तपाईँलाई केही पनि डाउट छ भने हाम्रो कोभिड भ्याक्सिनेसन सेन्टरमा आइदिनुहोस्, आएर तपाईँले यसको बारेमा सोध्नु सक्नुहुन्छ। अनि कुनै पनि डाउट छ तपाईँलाई त्यहाँ डक्टरसँग डक्टरसँग तपाईँले सल्लाह मसुरा गर्न सक्नुहुन्छ। र अझै पनि फर्स्ट डोज लगाएर सेकेन्ड डोज लगाउनुमा आउनु पनि तपाईँ डराउनु भयो या फोन नम्बर गल्ती भयो केमा गल्ती भएको रहेछ भनेपछि तपाईँले आएर हामीसँग एकचोटि करेक्सन पनि गर्न सक्नुहुन्छ। सो यो सुविधाहरू तपाईँलाई दिइरहेछ, त्यसले गर्दाखेरि तपाईँ सबैजनाले नै आफ्नो पालोमा भ्याक्सिन लगाइदिनुहोस्, किनकि चौथो लहर कोभिडको आउँछ आउँदैन हामी भन्नु सक्दैन, तर भए पनि प्रिकसन त लिएको राम्रो, यो कारणले गर्दाखेरि भ्याक्सिन एउटा ढालको रूपमा दिएको छ र हामीलाई निशुल्क यो भ्याक्सिन दिइरहेको छैन, हामी किन नलिनु र हामीले लिनु पनि सक्छ। र यसले गर्दाखेरि भ्याक्सिन लगाए पनि हामीलाई एकदमै गम्भीर अवस्थामा पुग्नु अनि ज्यान गुमाउनुदेखि बचाउँछ। सो त्यसले गर्दा तपाईँ सबैजनाले आएर भ्याक्सिन लगाउन सक्नुहुन्छ, जो जसको पालो आउँदैछ covin.gov.in गएर पनि हामी बुकिङहरूको लागि हेर्न सक्नुहुन्छ। तर 18 अबभको जुन प्रिकसनरी डोज छ त्यो चाहिँ अहिले अलिकति पाएको छैन हाम्रो गभर्मेन्ट सिबिसीमा, त्यो चाहिँ प्राइभेट सिबिसी जस्तो लिङ्डिङ अफ पुस्तक मणिपाल सिआरएस अपोजिट सरस्वती मन्दिर मिल्किने जाने बाटोको त्यहाँनिर चाहिँ पाउन सक्नुहुन्छ, तर गभर्मेन्टमा अहिले चालु भएछ, गभर्मेन्ट जस्तो चालु हुन्छ हामी तपाईँलाई खबर गर्नेछौँ। सो यो कारणले गर्दाखेरि तपाईँहरू सबैजनालाई भ्याक्सिन लगाइदिनुहोस्, तर भ्याक्सिन लगायो भन्ने बित्तिकै मास्क खोलेर फ्याँक्नु र मलाई कोभिड लाग्दै नलाग्ने भन्ने हुँदैन, कोभिड लाग्न सक्छ। कोभिड लाग्नु चाहिँ केदेखि बचाउँछ, कोभिड एप्रोप्रिएट बिहेभियरले बचाउँछ। सो आजसम्म त हाम्रो 2 त हामीले धेरै कुरा बुझिसक्यौँ नि त, यो कोभिड एप्रोप्रिएट बिहेभियरले हामीलाई कोभिडसँग मात्रै होइन अरू सर्व रोगसँग पनि त बचाउन सक्छ, यो कुरा हामीले बुझ्दैछौँ। र पहिला नै हामीले मास्क क्याम्पेन सुरु गरेको टिभी प्रोग्रामको लागि त्यो टाइममा भएको भए टिभी पनि त्यति स्प्रेड हुन्थेन होला। सो त्यसले गर्दाखेरि हामी यसलाई कायम राखौँ, मास्क लगाऊ, हात एकदम हाइजिन मेन्टेन, ह्यान्ड वासिङ टेक्निक र राम्रोसँगले हात धुऊँ, सेनिटाइजर लाउने, साबुन छैन भने त्यो काम गरौँ, साबुन पानी छैन भने डिस्टेन्स मेन्टेन गरौँ, अलिकति ज्यादा जम्मा भिडगाड नगरौँ, भिडगाड गऱ्यो भने फेरि हावादार रुम हुनु पऱ्यो, मिटिङहरू गर्दा हावादार खिड्कीहरू खोलेको हुनुपर्ने, यो कुरा हामी याद गरौँ। त्यहाँदेखि फेरि पनि हामीले याद गर्नुपर्ने कुरा अर्को के छ भन्दा आँखा नआउँछ नि आँखा आफूलाई जोगाउँ, सो यो सबै कुरा हामी याद गरौँ। र सिम्टोमेटिक भएको खण्डमा गएर टेस्ट गरौँ, निशुल्क टेस्ट हुन्छ, र पोजिटिभ भइहालेको खण्डमा फेरि गएर 7 आइसोलेसन गरौँ, र प्राइमेरी कन्ट्याक्ट जति छ साथीभाइ हुनुहुन्छ, इष्टमित्र हुनुहुन्छ, त्यहाँदेखि तपाईँको जति पनि घरका फ्यामिली मेम्बर्सहरू हुनुहुन्छ
उहाँहरूले पनि आइसोलेट गर्नुपर्ने र गएर पाँच दिनदेखि सात दिनपछि टेस्ट गर्नुपर्ने हुन्छ. सो यो सबै कुरा हामी गरौँ र आफूलाई आफ्नो सुरक्षित राख्नु, किनकि हेर्नुहोस् यो सोसाइटी हामी एक एकजना मान्छेले गर्दा बनिएको हो. हाम्रो समाजमा हामीले आफूलाई आफ्नो सुरक्षित राख्यो भने हाम्रो घर परिवार सुरक्षित बस्छ. सबैले सोचेर यसरी नै घर परिवार सुरक्षित राख्यो गाउँ समाज सुरक्षित बस्छ. र जब हाम्रो गाउँ समाज सुरक्षित बस्छ यो स्वाभाविक कुरा हुन्छ हामीले हाम्रो मातृभूमि हाम्रो प्यारो राज्य सिक्किमलाई नै सुरक्षित राख्न सक्छ अनि कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु. धन्यवाद. आफू पनि बाँच्नुहोस् अरूलाई पनि बचाउनुहोस्.